फर्स्ट इयरको बिजनेस इङ्ग्लिसको ग्रामर हेर्न आँटेको छौँ र ग्रामरमा आज हामी प्रोनाउन हेर्न गइरहेछौँ र प्रोनाउनबाट प्रत्येक वर्ष क्वेसन पर्ने गरेको छ। 2079मा पनि 5 मार्क्सको यहाँ क्वेसन देख्न सक्नुहुन्छ। यहाँनिर प्रोनाउनहरू पत्ता लगाउनु भनेको थियो। जस्तै उसले एउटा इक्जाम्पल दिएको थियो, आई विल बी प्रेजेन्ट इन द मिटिङ भनेको थियो। अनि यहाँनिर इटालिक ओल्डमा प्रोनाउन पत्ता लगाउनु भनेको छ। यहाँनिर इटालिक ओल्ड भनेको आई छ, त्यही भएर आई उसले पर्सनल प्रोनाउन भनेको छ। त्यसै गरी यहाँनिर एभ्रिबडी छ, यहाँनिर हु छ इटालिक, अनि यहाँनिर फेरि हु छ, अनि यहाँनिर हर छ, अनि लास्टमा भनेको द्याट छ। अनि यहाँनिर उसले आफ्नै किसिमको प्रोनाउनहरू लेखिदिएको छ। जस्तै छैन सुरुमा एभ्रिबडी लभ्स चक्लेट भनेको छ, नि उसले यसलाई इन्डिफिनाइट प्रोनाउन भनेको छ। अब यो बुझ्नको लागि हामीले प्रोनाउन बुझ्नुपर्छ। अब छैन सुरुमा यहाँ हेर्नु पर्सनल प्रोनाउन आउँछ। पर्सनल प्रोनाउनमा अब फर्स्ट पर्सन, सेकेन्ड पर्सन र थर्ड पर्सन पर्छ। यो त हामीले सानैदेखि नेपाली व्याकरणमा पढ्दै आएको। प्रथम पुरुष, द्वितीय पुरुष र तृतीय पुरुष भन्छौँ, यी कुराहरू नै लेखेको छ। यहाँ फर्स्ट पर्सनमा भनेको आई र उही पऱ्यो, सेकेन्ड पर्सनमा भनेको हाम्रो के पऱ्यो भन्दाखेरि यु पऱ्यो, थर्ड पर्सनमा भनेको हाम्रो हि सी इट दे पऱ्यो। अब यहाँनिर केस पनि दिएको छ, यो केस चाहिँ लास्टमा बुझाउँछु म। यति बुझ्नु, फर्स्ट पर्सनभित्र आई उही पऱ्यो, सेकेन्ड पर्सनभित्र यु पऱ्यो, थर्ड पर्सनभित्र हि सी इट दे पऱ्यो। अनि यो पर्सनल प्रोनाउन पछि उसले रिफ्लेक्सिभ प्रोनाउन गरेको छ। रिफ्लेक्सिभ प्रोनाउन भनेको सेल्फ लाग्यो अथवा सेल्फ्स लाग्यो भने चाहिँ त्यसलाई रिफ्लेक्सिभ प्रोनाउन भन्छ। यो चाहिँ द एक्सन डन बाई द सब्जेक्ट देमसेल्फ आल्कल रिफ्लेक्सिभ प्रोनाउन। जस्तै आईको रिफ्लेक्सिभ प्रोनाउन माइ सेल्फ, युको रिफ्लेक्सिभ प्रोनाउन योर सेल्फ, हिको रिफ्लेक्सिभ प्रोनाउन हिमसेल्फ, इटको इट सेल्फ। त्यसै गरी अब प्लुरलको हेर्नु है, उहीको चाहिँ आवर सेल्फ्स, एसइएलभिएस, आवर एसइएलएफ लेख्न पाइँदैन। यी चाहिँ हाम्रो के भयो भन्दाखेरि रिफ्लेक्सिभ प्रोनाउन। अनि थर्डमा भनेको हाम्रो डेमोन्स्ट्रेटिभ प्रोनाउन। डेमोन्स्ट्रेटिभ प्रोनाउन भनेको जनाउने क्या, दिज, दिज, द्याट, दोज भनौँ भने जनाउँछ। द प्रोनाउन विच आर युज टु पोइन्ट आउट द अब्जेक्ट, अब्जेक्टहरूलाई देखाउनको लागि प्रयोग गरिने। अब यहाँनिर दिसले चाहिँ नजिकको अब्जेक्टलाई देखाउँछ, अनि त्यसपछि द्याटले चाहिँ हाम्रो हातभन्दा टाढा रहेको अब्जेक्टलाई देखाउँछ भनेको छ। अनि त्यसपछि दोज चाहिँ हामीले प्लुरल अब्जेक्टहरू जो चाहिँ हाम्रो हात नजिक छ तिनीहरूलाई देखाउन प्रयोग गरिने भने, दोज चाहिँ हाम्रो हातभन्दा टाढा रहेको प्लुरल अब्जेक्टलाई देखाउनको लागि प्रयोग गरिने भन्छ। अब डेमोन्स्ट्रेटिभ प्रोनाउन अन्तर्गत दिस पर्छ, दिज पर्छ, द्याट पर्छ, दोज पर्छ भनेर बुझ्नु। अनि फोर्थमा के छ भन्दाखेरि डिस्ट्रिब्युटिभ प्रोनाउन। डिस्ट्रिब्युटिभ प्रोनाउन भनेको जेनरल स्टेटमेन्ट एबाउट पर्सन अर थिङ, कति चाहिँ छ है, मात्रा कति छ भनेर देखाउनको लागि क्या प्रयोग गरिने। जस्तै इज भयो, अनि एनी वान भयो, आइदर भयो, नाइदर भयो, सेभरल भयो, वान भयो, बोथ भयो, मेनी, एभ्री वान, नोन, नो वान, नो बडी। यिनीहरूले त सङ्ख्या बुझाउँछ नि त, मात्रा बुझाउँछ नि त। जस्तै इच अफ द स्टुडेन्ट इज गिभन अ पर्सनल कम्प्युटर, प्रत्येक विद्यार्थीलाई पर्सनल कम्प्युटर दियो। यहाँनिर इचले डिस्ट्रिब्युसन बुझायो, त्यही भएर यो डिस्ट्रिब्युटिभ प्रोनाउन हो। यसलाई चाहिँ के पनि भन्छ भन्दाखेरि इनडेफिनाइट प्रोनाउन पनि भन्छ। अनि यहाँ हेर्नु, नाइदर माई फादर नर माई मदर क्यान स्पिक इङ्ग्लिस, यसले पनि के देखायो भन्दाखेरि सङ्ख्या जनायो। नाइदर माई फादर, न मेरो बाबा न मेरो मम्मी, दुईजनाको सङ्ख्या जनायो नि त। एनी वान क्यान रिड द बुक अन द वेब फर फ्री, वेबबाट चाहिँ जसले पनि पढ्न सक्छ। त्यही भएर यिनीहरू चाहिँ के भयो भन्दाखेरि डिस्ट्रिब्युटिभ अथवा इन्डेफिनाइट। अनि त्यसपछि अर्को छ रिलेटिभ प्रोनाउन। रिलेटिभ प्रोनाउन भनेको नाउनको सट्टामा प्रयोग गरिदिने क्या। जस्तै दिस इज द हाउस, आई वाज बोर्न इन दिस हाउस। अब यहाँनिर फर्स्टमा पनि मैले दिस इज द हाउस भने, आई वाज बोर्न इन दिस हाउस भने, यो हाउसलाई दुईचोटि प्रयोग गरिरहनु आवश्यकता छैन क्या। दिस इज द हाउस वेयर आई वाज बोर्न, वेयरले चाहिँ त्यो पछाडिको हाउसलाई क्यान्सल गरिदियो नि त, तर मिनिङ त वेयरको त्यही घर हो नि त। यहाँ पनि त्यही हो। डु यु नो द अथर हु गट द मदन प्राइज लास्ट इयर। अब यो कस्तो हुन्थ्यो, हि इज द अथर हि गट द मदन प्राइज लास्ट इयर हुन्थ्यो। तर अब हुको प्रयोग गरिसकेपछि हि इज द अथर हु गट द मदन प्राइज लास्ट इयर भन्ने भयो। त्यही भएर यसले चाहिँ सुरुमै जनाइसकेको नाउनलाई जनाइदियो। द वर्ड हु इज रिफर टु द नाउन अलरेडी प्रेजेन्ट इन सेन्टेन्स इज कल्ड रिलेटिभ प्रोनाउन। फर इक्जाम्पल हु, हुम, हुज, व्हिच, द्याट, वाट, वेयर, वेन। जस्तै द बुक व्हिच इज अन द टेबल इज रिटन बाई मी, द बुक इज अन द टेबल, द बुक इज रिटन बाई मी हुन्थ्यो यसको सेन्टेन्स। तर द बुक विच इज अन द टेबल इज रिटन बाई मी भनेपछि यसले त सेकेन्डचोटि प्रयोग गर्नु परेन। त्यही भएर यो के भयो भन्दाखेरि रिलेटिभ प्रोनाउन भयो। अनि लास्ट विक आई भिजिटेड द भिलेज
वेयर आई वाज बोर्न। अब यो कस्तो हुन्थ्यो, लास्ट विक आई भिजिटेड द भिलेज, आई वाज बोर्न इन दिस भिलेज हुन्थ्यो। दिस भिलेज किन पछाडि पनि प्रयोग गर्ने, सिधै के भनिदिने, लास्ट विक आई भिजिटेड द भिलेज वेयर आई वाज बोर्न। यति भइसकेपछि चाहिँ हामी रिलेटिभ प्रोनाउनको बारेमा बुझ्छौँ। र लास्टमा भनेको चाहिँ हाम्रो के छ, इन्टरोगेटिभ प्रोनाउन। अब रिलेटिभ प्रोनाउनलाई क्वेसनको रूपमा प्रयोग गर्यो भने त्यसलाई भने चाहिँ इन्टरोगेटिभ प्रोनाउन। जस्तै अब यो हु वेयर वाट त रिलेटिभ प्रोनाउन थियो नि, तर अब यसलाई क्वेसनको रूपमा हु आर यु, वेयर आर यु गोइङ, वाट आर यु डुइङ, होइन, वाट डु यु वान्ट, यिनीहरू चाहिँ हाम्रो के भयो भन्दाखेरि इन्टरोगेटिभ प्रोनाउन भए। अब यहाँनिर पनि त्यही कुरा छ, यी एभ्रिबडी लभ्स चक्लेट। अब एभ्रिबडी, एभ्री वान, नो बडी, यिनीहरू हामीले के भनेको थियौँ भन्दाखेरि इन्डिफिनाइट प्रोनाउन भनेर उतापट्टि हेरेको थियौँ। यिनीहरूलाई यहाँ हेर्नु, यी इन्डिफिनाइट अथवा डिस्ट्रिब्युटिभ प्रोनाउनमा एभ्रिबडी, यहाँनिर एभ्री वान, नो वान, नो बडी भनेर हेरेको थियौँ। अनि सेकेन्डमा हु इज क्रिएटिङ दिस इमेज। अब यो हु त रिफ्लेक्सिभ प्रोनाउन हो, रिलेटिभ प्रोनाउन हो, होइन। अब यो रिलेटिभ प्रोनाउन क्वेसनको रूपमा प्रयोग भयो भने त्यसलाई इन्टरोगेटिभ प्रोनाउन भनेको थिएँ। यहाँ हेर्नु, यो हु आर यु, वेयर आर यु गोइङ, यी के भए, इन्टरोगेटिभ प्रोनाउन भए। खासमा हुमहरू त रिलेटिभ प्रोनाउन हो, तर यसलाई क्वेसनको रूपमा प्रयोग गर्यो भने इन्टरोगेटिभ प्रोनाउन हो। अनि त्यसपछि हेर्नु, आई नो द मेन हु स्टोल माई वाच। आई नो द मेन, द मेन स्टोल माई वाच हुन्थ्यो यहाँ, तर यहाँ हुले द मेनलाई हटाइदियो, अलरेडी नाउनको रूपमा प्रयोग भएकोलाई हुले रिप्लेस गरिदियो भनेपछि यो हु के भयो भन्दाखेरि हाम्रो रिलेटिभ प्रोनाउन भयो। अब हि टोल्ड हर द्याट हि वाज बिजी द्याट डे। हर भनेको चाहिँ हाम्रो के हो, पर्सनल प्रोनाउन। पर्सनल प्रोनाउनको अब्जेक्टिभ केस भनेको छ कि यहाँनिर, हर भनेको पर्सनल प्रोनाउन हो। यहाँ माथि हेर्नु, यो पर्सनल प्रोनाउनमा के पऱ्यो, हि सी इट पऱ्यो नि, हि सी इटको यहाँनिर केस हुन्छ, हि इज, हर, इट। अब यहाँ केस चाहिँ उतापट्टि अब्जेक्टिभ केस भनेको छ। यो केस चाहिँ जे पनि हुनसक्छ क्या, अब्जेक्टिभ केस पनि हुन्छ, पोसेसिभ केस पनि हुन्छ, कन्डिसन अनुसार हेरिन्छ। लास्टमा भनेको चाहिँ द्याट वाज असम। द्याट भनेको चाहिँ हाम्रो के हो, डेमोन्स्ट्रेटिभ प्रोनाउन। यहाँ हेरेको थियौँ नि हामीले डेमोन्स्ट्रेटिभ प्रोनाउनमा दिज, द्याट, दोज। अब यति भइसकेपछि अब केस बुझ्नु। केस इक्जाम पोइन्ट अफ भ्यूमा त्यति इम्पोर्टेन्ट छैन, होइन, इक्जाम पोइन्ट अफ भ्यूबाट हेर्ने हो भने। तर अब बुझिरहनु न, अब्जेक्टिभ केस भन्यो भने अब यो प्रोनाउनलाई अब्जेक्टको रूपमा प्रयोग गर्यो भने त्यसलाई अब्जेक्टिभ केस भनिन्छ। जस्तै सी आस्क्ड मी अ क्वेसन, यहाँ मी अब्जेक्टको रूपमा प्रयोग भएको छ, त्यही भएर यो अब्जेक्टिभ केस भयो। अघि यहाँ माथि पनि हि टोल्ड हर, यो हर अब्जेक्टको रूपमा प्रयोग भएको कारणले गर्दाखेरि उसले चाहिँ अब्जेक्टिभ केस भनिदिइराखेको। अनि त्यसपछि नोमिनेटिभ केस भनेको छ, यो सब्जेक्टको रूपमा प्रयोग भयो भने नोमिनेटिभ केस। जस्तै मुकुन्द यहाँ सब्जेक्ट हो, ऊ नोमिनेटिभ केस। द गर्ल यहाँ सब्जेक्ट हो, नोमिनेटिभ केस। द फक्स यहाँ सब्जेक्ट हो, नोमिनेटिभ केस। त्यसै गरी द बर्ड्स यहाँनिर सब्जेक्ट हो, नोमिनेटिभ केस। अनि लास्टमा भनेको चाहिँ पोसेसिभ केस। पोसेसिभ केस भन्यो भने पछाडि यस थपियो भने, कृष्णज भनौँ, प्रिन्सिपल्स भनौँ, होइन। द पोसेसिभ केस डिनोट्स ओनरसिप अफ सम अब्जेक्ट। जस्तै दिस इज कृष्णज बुक, यो चाहिँ कृष्णको बुक हो, कृष्णको ओनरसिप जनाइदिँदैन, होइन, पछाडि यस आयो भने पोसेसिभ केस। यसरी अब तपाईँहरूले यो प्रोनाउन सजिलैसँग बुझ्न सक्नुहुन्छ र 5 मार्क्स सजिलैसँग ल्याउन सक्नुहुन्छ।